हेलो गाइज नमस्ते म हुँ सुभाष प्लोन तपाईँहरूको माझबाट रोमानियाको बुकारेस्ट सिटीबाट यतिखेर चाहिँ हामी तपाईँहरूलाई देखाउन गइरहेको छु यो रोमानिया चाहिँ ठाउँ यसो चाहिँ सबै हरियाली यहाँ चाहिँ धेरै अन्नबाली खेतीपाती उत्पादन गर्ने देश रहेछ यो रोमानिया पनि सबैजना नेपाली साथीहरू खालि रोमानिया रोमानिया भन्छन् रोमानिया भनेको चाहिँ एउटा चाहिँ यो कृषि योग्य र कृषि चाहिँ यो धेरै अन्नबाली उत्पादन गर्ने देश हो यो कृषि प्रधान देश हो यो पनि ठाउँहरू ठिकै छ अझ हामी छुट्टीको बेला यसो घुम्न पार्क यसो घुम्न आएको एकजना हाम्रा भाइसँग र नेपालका साथीहरूले चाहिँ खालि रोमानियामा रोमानिया भन्छन् रोमानियामा आएपछि थाहा हुन्छ तपाईँको रोमानियाको वातावरण कस्तो हुन्छ भनेर हामी नेपालीले भन्दा उनीहरूले रोमानियाको मान्छेले बढी काम गर्छन् कति खटेर काम गर्छन् अलि हामी पनि एकदम फास्टमा काम गर्न सक्यौँ भने ठिकै छ हामीभन्दा अलिकति ढिलो उनीहरूभन्दा अलिकति कम अलिकति स्पिड कम भयो भने चाहिँ उहाँहरूले चाहिँ उ गर्न सक्छ है अनि वास्तवमा हो भने चाहिँ हजुरहरूलाई चाहिँ भन्न गइरहेको छ रोमानिया भन्ने देश चाहिँ यस्तो हुन्छ है हेर्नुहोस् पुरा खाली खेतै खेत छ है खेतै खेत छ यहाँ जङ्गलहरू छ टन्नै रोड पनि एकदम सुनसान छ ठाउँ त राम्रै हो नराम्रो भन्न चाहिँ मिल्दैन राम्रै हो आफूले राम्रो हुनु पर्यो कम्पनी राम्रो हुनु पर्यो र मेन पावर एजेन्सीले चाहिँ तपाईँलाई सही ठाउँमा काम लगाउनु पर्यो भोलि गएर टिआरसी बनाउने सक्नु पर्यो कम्पनीले होइन यदि टिआरसी नबनेको खण्डमा चाहिँ तपाईँको चाहिँ बिचैले हुनसक्छ एकदम नेपालबाट आउँदाखेरि एकदम बुझेर कम्पनी राम्रो छ कि छैन टिआरसी बन्छ कि बन्दैन भनेर सोधेर महिनाको तलबमा हो कि घन्टाको सिस्टम हो कि त्यो पनि बुझेर आउनु होला खाना फ्री छ कि छैन सुत्ने व्यवस्था छ कि छैन त्यो पनि बुझेर मात्र आउनु होला र 8 लाख रुपियाँ तिरेर चाहिँ तपाईँहरू नआउनु होला यहाँ खासै धेरै लगानी चाहिँ लाग्दैन वास्तवमा हो भने चाहिँ मान्छे 4 लाख 5 लाख 6 लाख बढीमा 6 लाखसम्म तिर्दा ठिक हो 7 8 9 लाख रुपियाँ तिरेर चाहिँ नआउनु होला किनकि तपाईँले यहाँ आएर दुःख गर्ने हो तपाईँले 9 लाख पैसा कसले तिर्ने भोलि ऋण आफूले ऋण गरेको पैसा कसले तिर्छ आफैले तिर्ने हो आफैले कमाएर तिर्ने हो त्यस कारणले चाहिँ तपाईँहरूले चाहिँ 8 9 लाख रुपियाँ तिरेर चाहिँ नआइदिनु होला रोमानियाको लागि यदि दुबई कतारतिर नै हुनुहुन्छ भने दुबई कतारमै मासिक तपाईँले नेपाली 70 80 हजार कमाउनुहुन्छ भने तपाईँ केही समयको लागि दुबई कतारमै बस्नु होला रोमानिया चाहिँ नआउनु होला रोमानिया आउनुलाई कुनै नौलो कुरो होइन रोमानिया आउनलाई चाहिँ नौलो कुरो चाहिँ होइन तपाईँको 40 50 वर्ष उमेरको सम्म हुँदा पनि यहाँ आउन सकिन्छ तर काम गर्न सक्नुपर्छ यहाँ भिजा दिन्छ नदिने होइन यहाँ रोमानिया गभर्मेन्टले भिजा दिन्छ तर साथीहरू चाहिँ धेरै नै हतार गरेर ओभर कन्फिडेन्ट भएर पनि इङ्ग्लिस धेरै जान्ने भएर पनि नगर्नु होला एमबिसी आउँदाखेरि चाहिँ एकदम नर्मल तरिकाले ब्रोकन इङ्ग्लिस नर्मल तरिकाले चाहिँ क्वेसन दिनु होला सकभर नजाने जस्तो गरिदिने होइन धेरै इङ्ग्लिसमा चाहिँ बढाइ लम्बाइ चौडाइ गरेर बोल्न थाल्यो भने यो मान्छे ट्यालेन्ट रहेछ रोमानियाबाट अरू देशमा यो स्वर भएको छ भनेर चाहिँ तपाईँलाई एम्बेसीको कन्सुलरले तपाईँलाई भिजा नदिन सक्छ अनि अर्को कुरा रोमानियाबाट नेपाल आउँदाखेरि चाहिँ एकदम न्यानो खालको कपडा ल्याउनु होला केही समय त यहाँ निकै जाडो हुन्छ है अनि तपाईँहरूलाई चाहिने आवश्यक सामानहरू ल्याउनु होला र अनि बाँकी कुरा त्यही हो अनि रोमानियन भन्छन् अरू देश पनि छन् आउने मान्छेको लागि सबै देश खाली छ आउन सक्ने छ भन्दै म तपाईँहरूको माझबाट चाहिँ म सुभाष ब्लोन खास त कुरो त केही छैन है भन्नु त केही छैन कुराहरू त्यही हो रमाइलो घुमघाम है गाइस बाई बाई